नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आजको कार्यक्रममा म एकजना यस्तो गेस्ट जो कलाकार हुनुहुन्छ, प्रखर कलाकार हुनुहुन्छ, तर अहिले समुद्र पारी अर्थात् युकेमै बसिराख्नु भएको छ र युकेको व्यस्त जीवनको बावजुद पनि आफ्नो घर परिवार व्यवहार र त्यसपछि फेरि कला कलालाई उत्तिकै साथ दिँदै अगाडि बढिरहनु भएको एक कलाकार हुनुहुन्छ, रजनी शर्मा सुनवार। उहाँलाई आजको कार्यक्रमको मैले गेस्ट बनाएको छु। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रजनीजी, स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते सम्पूर्ण नेपाली टेलिभिजन हेर्नुभएका युकेवासीहरूलाई, म रजनी सुनवारको नमस्ते। रजनीजी, अहिले यहाँ चाहिँ अब एउटा नायिकाको भूमिका गरिसकेको कला लाइनमा यहाँले खेल्नुभएको चलचित्र के नामले नेपालीदेखि नै सुरु गरौँ होला है मानिस सर। मैले सुरुवात गर्दाखेरि भिडियो चलचित्र नेपाली रिसा, जसको नायक चाहिँ उज्जवल केसी हुनुहुन्थ्यो, उहाँको नायिका भएर खेलेँ। त्यसपछि विभिन्न टेलिभिजनका सिरियलहरू खेलेँ, पुरन जोशीसँग खेलेँ, शिवशेरसँग खेलेँ। त्यसपछि मलाई एउटा मौका आयो इन्टरनेसनल बङ्गाली मुभीको, हाम्रो नवराज ढकालज्यू, उहाँ चाहिँ मुना मदनको प्रड्युसर, उहाँले मलाई त्यो मौका दिनुभयो र मैले त्यसमा खेलेँ। त्यसपछि म यो मेरो कला क्षेत्रलाई अगाडि निरन्तर बढाइ नै रहन्थेँ। बिचमा मेरो एक्सिडेन्ट भयो जसबाट म बन्द भएँ, त्यो कारणले गर्दाखेरि मैले गर्न सकिनँ। त्यसपछि म ट्रिटमेन्टको लागि यहाँ आएँ। यहाँ आउँदाखेरि हाम्रो मनिष सर तपाईँलाई भेट भयो, तपाईँले फेरि त्यो मौका मलाई दिनुभयो। कलाकार हुनुहुन्छ, कलाकार क्षेत्रमै लाग्नुहोस्, हामी यस्तो गरौँ भन्नुभयो र त्यसपछि तपाईँसँगै एउटा फिल्म गरियो देश परदेश भन्ने। त्यसपछि अब अहिले गरिएको छैन, मौका मिल्यो भने फेरि गरौँला। जे होस्, अब व्यस्त समयको बावजुद पनि यहाँले चाहिँ चलचित्र यहाँ चाहिँ निरन्तर अब निर्माण पनि हुँदैन यहाँ र चाहिँ नेपालमा गएर इमिडिएटली स्पेन्ड गर्न पनि यहाँको अहिले व्यस्तताले नसकेको अवस्थामा स्टेजहरूमा त यहाँ एक्टिभ भइराख्नु भएको छ नि। हजुर, त्यो त मैले गरि नै रहेछु। अनि अहिले आगामी योजनाहरू केही छ? योजनाहरू त छ। अब यस क्षेत्रमा लागेको मान्छे तपाईँलाई भयो, मलाई भयो, सबैलाई जिन्दगीभर बाँचुन्जेल यो क्षेत्रमा चाहिँ टाइम दिइरहँ भने यस्तो हुन्छ। विभिन्न कारणले टाइम दिन नसके पनि मन चाहिँ हुन्छ। र मैले चाहिँ अब फ्युचरमा मेरो दुईवटा छोरीहरू छन्, उनीहरू पनि ठुलो हुँदैछन्, उनीहरूलाई पनि हाम्रो फिल्म लाइन बारेमा मैले जानकारी दिइरहेको छु र उनीहरूलाई पनि इन्ट्रेस्ट छ। हुनसक्छ भोलि गएर उनीहरू पनि यस क्षेत्रमा लाग्छन्, मेरो चाहिँ कोसिस छ उनीहरू लागुन् भन्ने। त्यसको लागि अब जस्तै कुनै अर्गनाइजेसनहरूमा यहाँ केही गर्दै हुनुहुन्छ? हजुर, यहाँ हाम्रो इनास युकेले चाहिँ मलाई, तपाईँले नै भनौँ न स्पेसल, तपाईँले नै ल्याउनु भएको खासमा भन्ने हो भने है, म त एकदम पिछडिएको थिएँ। मलाई यहाँ चाहिँ अगाडि बढाउनु भएको, मौका दिनुभएको, ल्याउनु भएको चाहिँ तपाईँले हो। र अस्ति इनासको तेस्रो, सायद तेस्रो कम्पिटिसन, डान्स कम्पिटिसन थियो होला जर्मनमा, म अलिकति भुल्छु, सायद उमेरको हिसाबले पनि होला। त्यहाँ हामी गएको थियौँ, त्यहाँ सम्मान पायौँ र मलाई, म पनि यसमा सदस्य छु इनासमा, र अब फ्युचरमा हेरौँ यसले कहाँसम्म हामीलाई पुर्याउँछ र म साथ दिइ नै रहन्छु। इनासमा यहाँको चाहिँ पर्दिए दाइटोसँगै अब नृत्यको पनि यहाँ कलाकार हुनुहुन्छ भने, अब इनासको चाहिँ जस्तै अब प्रत्येक वर्ष हुने, अहिले यसपल्ट अब स्विजरल्यान्डमा हुने प्रोग्रामहरू छ, युरोप स्तरीय कम्पिटिसनहरू, त्यसमा अब लास्ट टाइम यहाँले जजको भूमिका निभाउनु भयो जर्मनमा, अनि स्विजरल्यान्डको लागि पनि केही योजना विशेष बनाउनु भएको छ युकेको तर्फबाट? हजुर, म आफै त्यसमा डान्स गर्ने सोचेको छु, हेरौँ कहाँसम्म सफल हुन्छु, तपाईँहरूको साथ चाहिन्छ। अनि अब जस्तै अब यहाँले उज्जवलको नाम मेन्सन गर्नुभयो, पहिलो चलचित्रको यहाँको हिरो, हजुर, यहाँलाई थाहा छ उज्जवल कहाँ छ अहिले? उहाँ बेल्जियममा हुनुहुन्छ होला। उहाँले मलाई दुई दिन अगाडि मात्रै सायद तपाईँसँगै कन्ट्याक्ट गरेर होला, मलाई फेसबुकमा एड गर्नुभएको थियो र मैले फ्रेन्ड रिक्वेस्टमा एक्सेप्ट पनि गरेँ। खासै कन्भर्सेसन चाहिँ भएको छैन हामी दुई बिच। अनि अब जस्तै उज्जवल हरूको एउटा अर्गनाइजेसन जुन अन्तर्राष्ट्रिय कलाकार मञ्च जुन इन्टरनेसनल अर्गनाइजेसन नै हो, तर इनासको चाहिँ सायद केही डिबेट छ अथवा के छ थाहा छैन, त्यो अर्गनाइजेसनले अर्को एउटा ठुलो नेपाली फिल्म एवार्ड गर्दैछ जसमा चाहिँ अब नेपालबाट थुप्रै कलाकारहरू आउँदैछ र चाहिँ निरसालाई
लाइफ एचिभमेन्ट एवार्डहरू दिँदैछ, त्यसमा पनि स्पेसल पर्फर्मेन्सहरू गर्दैछ, यसमा यहाँले पनि कुनै पर्फर्मेन्स गर्दै हुनुहुन्छ कि छैन? अहिलेसम्म त मैले यस विषयमा त्यति थाहा छैन, भर्खरै तपाईँबाट थाहा पाएँ, र अब तपाईँहरूले उहाँहरूले मौका दिएको खण्डमा अवश्य म जानेछु र मेरो आफ्नो पर्फर्मेन्स देखाउने पनि छु। यहाँको चाहिँ जे होस् अब बिचको ग्याप भए पनि अहिले निरन्तर लागिपर्ने, अनि यसलाई यसको लागि युकेको यस्तो व्यस्त जीवनमा कसरी समयहरू मिलाउनुहुन्छ? मनदेखि चाह्यो भने जे पनि हुन्छ मनिष सर, मनले चाहँदाखेरि यो कुरा गर्छु भन्यो भने त्यसको लागि अलिकति टाइम हो। युके एकदम व्यस्तता भएको देश हो, यहाँ अब त्यसमाथि पनि म एउटा हाउस वाइफ हुँ होइन, बच्चादेखि लिएर श्रीमानदेखि लिएर सबलाई टाइम दिए बावजुद पनि म काम पनि गर्छु, र त्यो कामलाई पछि राखेर पनि दुई दिन मैले मेरो आफ्नो पर्सनल लाइफको लागि निकालेको छु। त्यो टाइममा चाहिँ म यो मेरो आफ्नो कलाकारितामा चाहिँ इन्भल्भ हुन्छु, सक्दो टाइम म त्यहाँ दिन चाहन्छु। भन्छ नि मनदेखि खोज्यो भने देउता नि भेटिन्छ भने, यस्तो मैले चाहिँ यसको लागि त्यसरी नै टाइम निकालेको छु। भनेपछि यहाँले अब जस्तै अब नृत्यमा पनि यहाँ प्रखर हुनुहुन्छ अनि अभिनय पनि राम्रो गर्नुहुन्छ, किनकि मसँगै एउटा काम गरेको भएको हुनाले मलाई थाहा भएको भनेर मैले भनेको गर्नुहुन्छ भने, यहाँले अब इन फ्युचर अगाडि बढ्दाखेरि कुन बेसलाई समात्नुहुन्छ? नृत्यलाई समात्नुहुन्छ कि अभिनयलाई समात्नुहुन्छ? अभिनयमा अब कस्तो खालको भूमिका गर्ने इच्छा छ यहाँले? अब क्यारेक्टर रोल भनिन्छ नि होइन, त्यो चाहिँ मलाई गर्ने इच्छा छ। अब म हिरोइन हुन सक्दिनँ, हिरोको अगाडि नाच्न सक्दिनँ होला, बुढो पनि भएँ। अहिलेसम्म अब रेखा अहिलेसम्म हिरो हिरोइन भएर बलिउडमा खेलिरहेछ, हाम्रो अब शिव श्रेष्ठ होइन हाम्रोमा पनि छ, भनेपछि करिश्माहरू एउटै टाइमको त हो नि। अब मलाई तपाईँहरू जस्तै मलाई परख्ने निर्देशक डाइरेक्टरले मौका दिनुभयो भने अवश्य त्यो पनि गर्छु, होइन भनेदेखि अब म क्यारेक्टर रोलहरू मन पराउँछु, विशेष गरेर चाहिँ कुनै ठोस भूमिकाहरू चाहिँ मलाई असाध्यै मनपर्छ, त्यस्तो पाएको खण्डमा म अवश्य गर्नेछु। अनि अब यहाँले अहिलेसम्म गरेको फिल्महरू जतिवटा छ त्यसमध्ये आफूलाई चाहिँ एकदम मेमोरेबल यो अभिनयको हिसाबले मनपर्ने फिल्म चाहिँ कुन हो? मलाई एकदम मन परेको र मैले त्यो अहिले हेर्न पनि पाएको छुइनँ, म आफैले हेरेको छुइनँ, त्यो टिभी सिरियल हो जसमा चाहिँ अप्सरा खड्का प्रकाश पाठक हुनुहुन्थ्यो। त्यो सिरियलको नाम पहिला त खै के युद्ध हो कि यस्तै थियो कि होइन, त्यो होइन अर्कै समथिङ थियो, बिचमा नाम चेन्ज गर्यो रे भन्ने थियो। अब अहिले पो मोबाइलहरूको फोनको सुविधा छ, त्यो जमानामा थिएन, कहाँ प्रड्युसरसँग कहाँ उसँग कन्ट्याक्ट गरिन्न, त्यो घरको टेलिफोनमा कन्ट्याक्ट हुन्थ्यो। त्यसपछि म म्यारिड भयो होइन, मेरो आफ्नो फ्यामिलीसँग म इन्भल्भ भएँ, फिल्म लाइनबाट पछाडि नै परेँ, त्यस कारणले गर्दाखेरि त्यो फिल्म चाहिँ मैले अहिलेसम्म हेर्न पाएको छुइनँ, म त्यसको खोजीमा पनि छु। त्यसको नाम त्यो डाइरेक्टर प्रड्युसर डाइरेक्टर चाहिँ त्यसको दीपक आलोक हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, दीपाश्री निरोलासँग पनि काम गरेँ। त्यो मैले हेर्न नपाएको भएर त्यो हेर्न र त्यो मलाई आफ्नो भूमिका त्यसमा अलिक मन परेको पनि त्यो फिल्म हो, त्यसको नाम पनि मलाई थाहा छ। हाम्रो दर्शकलाई त्यो पुरै सस्पेन्ड भयो, म आफैले नै हेर्न नपाएपछि है, अब म आफैलाई क्युरियोसिटी छ क्या, त्यो कस्तो भयो होला के भयो होला हेर्न पाऊँ भनेर। डाइरेक्टर पनि संसारमा हुनुहुन्न, सम्पर्क गर्नलाई प्रकाश पाठक जीहरूसँग सम्पर्क गर्यो भने पाउन सक्छ। हजुर, प्रकाश पाठक, यो उत्पला खड्का जो चाहिँ युएसमा छ, हजुर ऊ भयो, दीपाश्री निरौला उनीहरूसँगै मैले खेलेको थिएँ, अशोक श्रेष्ठ उहाँहरूसँग खेलेको मुभी हो यो, म चाहिँ त्यसमा प्रकाश। करिब कति साल अगाडिको कुरा हो यो? यो म त्यतिखेर 19 वर्षको थिएँ, भनेपछि अब अहिले म 41, अब यो अगस्तबाट 41 लाग्छु, 22 वर्ष अगाडि, हजुर झन्डै त्यतिखेर दुई दशक। यहाँलाई कस्तो अनुभव हुन्छ जब आफू सँगसँगै त्यतिखेर स्ट्रगल गरेको कलाकारहरू जस्तै दीपाश्री उहाँहरू जुन अहिले निरन्तर एउटा छाएको छ फिल्म इन्डस्ट्रीमा, अब डिरेक्टरसम्म हुने भइसक्यो दीपाश्री पनि, त्यो तुलना हुन्छ कि हुँदैन? अब सँगसँगैको कलाकारहरू जसरी चाहिँ देखा परिराख्दाखेरि आफूलाई कस्तो फिल गर्नुहुन्छ? एकदम मलाई त्यही दुःख लाग्छ, म विदेशमा छु, अब नेपालमा भएको भए सायद म पनि गरि नै रहन्थेँ, हुन्छ यहाँ आएर पनि हामीले गरियो, सक्सेस पनि भयो, अब यहाँ विभिन्न प्राविधिक कारणले गर्दाखेरि हामी पटक पटक नेपालको जस्तो सजिलै बनाउन सकिरहेको हुँदैनौँ, टाइमको भयो, हरेक कुराको कारणले गर्दाखेरि,
नेपालमा उहाँहरूले त्यो गरेको देख्दा मलाई चाहिँ त्यो धेरै नै मिस हुन्छ. म पनि सायद नेपालमा भएको भए म पनि यहाँसम्म पुग्थेँ कि भन्ने जस्तो चाहिँ मलाई पनि लागिरहेको छ. दुःख हुन्छ, दुःख हुन्छ. तर जे अब यो यो लाइनमा इन फ्युचर यहाँले आफैले केही गर्ने योजनाहरू छ? म चाहिँ अब सोच्दैछु टाइम निकालेर डाइरेक्सनको चाहिँ कोर्स गरौँ र नेपालमा एउटा सन्देशमूलक कुनै अब त्यस्तो स्टोरी भेट्यो भने म इन फ्युचर चाहिँ त्यो गर्छु, डाइरेक्सन गर्छु. प्रड्युसर प्लस डाइरेक्टर होइन, दुइटै गर्ने सोच बनाएको छु. हेरौँ अब कहाँसम्म सोच सफल हुन्छ. जस्तै यहाँ पनि अब युकेमा पनि धेरै एजेन्सिजहरू छ फिल्म मेकिङको सपोर्ट गर्ने, आर्टिस्टहरूको सपोर्ट गर्ने टिमहरू, यस्तोमा यहाँले केही ट्राईहरू गर्नुभएको छ? मैले भन्दा पनि मेरो श्रीमानले चाहिँ तिमी यो कोर्स गर, तिमी गर्न सक्छौ, यो क्षेत्रको मान्छे हो, तिमीलाई इजी हुन्छ, टाइम निकालेर बरु काम कम गर, काममा नजाऊ, तिमी यस प्रोफेसनमा लागेको भएको भएर यसमा गऱ्यौ भने तिमीलाई इजी हुन्छ, फ्युचरमा तिमीले फिल्म बनाउँछु भन्छौ, यो पढ भन्नुहुन्छ उहाँले. होइन, उहाँले चाहिँ मलाई विभिन्न देखाइरहनुहुन्छ. म चाहिँ समयको कारणले गर्दाखेरि चाहिँ म अहिले अलिक टाइम निकाल्न सकेको छुइनँ. एउटा चाहिँ आमाको, पत्नीको, घर व्यवहारमा चाहिँ बुहारीको सबै भूमिका गर्दा गर्दै फुर्सद पाउनु भएन, पाएको छैन, पढ्नलाई पाएको छैन. तर चाहिँ त्यो अभिलाषाहरू छ एकदमै एकदमै. मलाई चाहिँ मेरो जीवन अन्त नै फिल्म क्षेत्रबाट होस् भन्ने चाहेको छु. जस्तै अब कतिपय हाम्रो कलाकारहरू, युकेमा बस्ने कलाकारहरू प्रायः यसो होलिडेहरूलाई नेपालको ट्रिप बनाएर नेपालमा फिल्म खेल्ने बनाउने पनि गर्छन्. यहाँको चाहिँ त्यस्तो किसिमको च्यानल अब इन्डस्ट्रिजसँग छ कि छैन? अब जस्तै नेपालतिर कुनै बेला जाँदाखेरि अहिलेसम्म मैले त्यसरी कन्ट्याक्ट गरेको छुइनँ. अब सायद अब फ्युचरमा आउने दिनहरूमा गर्छु होला. अनि अब यहाँहरूको अब जस्तै हाम्रो इनास जुन छ, इनासले अहिले ग्लोबल कन्फरेन्स गर्न लागेको छ अक्टोबरमा, विश्वको कलाकारहरूको सम्मेलन, र त्यसमा फेरि यो फिल्म एवार्ड 2015 एवार्ड डिस्ट्रिब्युसन पनि त्यही हुँदैछ. भनेपछि अक्टोबरमा यहाँको प्लान के छ नेपालको लागि? अक्टोबरमा मैले पनि जाने सोच बनाएको छु. होइन, चाडपर्व पनि पर्छ, दसैँ मध्यनजर राखेर. तर त्यही त हो, अब म गयो भने एउटा घरको के भन्छ नि पिलर हल्ले जस्तै हुन्छ. मेरो अब दुईवटा छोरीहरू पढ्दै जिसिएससीको लागि रेडी छ मेरो ठुलो छोरी, अनि अब ससुरा हुनुहुन्छ, वृद्ध अवस्थाको हुनुहुन्छ. सायद उहाँलाई लिएर गयौँ भने चाहिँ म जान्छु र त्यसमा सहभागिता पनि हुन्छु. म एकदम जाने इच्छा पनि छ. अब मिलेन भने चाहिँ जान सक्दिनँ, तर कोसिस चाहिँ मेरो छ. यहीँबाट सपोर्ट गर्नुहुन्छ? एकदम, कोसिस चाहिँ छ, जाने नै कोसिस छ. अब यहाँ एउटा एकदमै अब लामो समय लागि पर्नुभएको एउटा सांस्कृतिक कर्मी, कलाकार मान्छे, देशको कला संस्कृति मौलिकता सबैलाई माया गर्ने मान्छे, यहाँले चाहिँ आफ्नो भविष्यको कर्णधारहरू बच्चाहरूमा, अब ओभरसिज बसेपछि बच्चाहरूले नेपाली बोल्न छोड्छन्, नेपाली लाउन छोड्छन्, नेपाली संस्कारहरू उनीहरूमा ट्रान्समिसन हुँदैन अथवा तिनीहरूले त्यो अप्नाउन सक्दैनन्, यहाँले त्यो विषयमा कतिको आफ्नो बच्चाहरूलाई केयर गर्नुभएको छ र कतिको सारिराख्नु भएको छ? मैले चाहिँ सक्दो उनीहरूलाई हाम्रो कल्चरमा ढालेको छु, किनभने यो देशै अर्को देश छ. यहाँको कुरा त उनीहरूले यहाँ बस्दा बस्दै नै सिकिहाल्छन्, तर हाम्रो कुराहरू, हाम्रो नेपालको कल्चर के हो, हाम्रो पोसाक के हो भन्ने कुरा उनीहरूले थाहा पाउँदैनन्. त्यो भएर मैले चाहिँ घरमा स्पेसल छोरीहरूलाई नै ड्युटी दिन्छु क्या, बिहान एउटाले पूजा गर्ने, बेलुका एउटाले पूजा गर्ने. अब हाम्रो नेपाली पार्टीमा यस्तो लुगा लाउने, कुर्ता सुरुवाल साडी, मन्दिर जाँदा यस्तो लाउने, यहाँ जाँदा यस्तो लाउने भनेर मैले चाहिँ उनीहरूलाई दबाब होइन, एक किसिमको उनीहरूलाई छाप पारिदिएको छु. त्यो हुनाले उनीहरूलाई पनि रहरै छ, एटमोस्फियर क्रिएट गरेर त्यसमा लगिराख्नु. हजुर, उनीहरूलाई दबाब चाहिँ दिएको छुइनँ, उनीहरूको इच्छा अनुसार. तर उनीहरूलाई नै त्यो इच्छा लाग्छ, मन्दिर जाँदा कुर्ता सुरुवाल लाउने, यस्तोमा जाँदा यो लाउने, अनि बाहिर यहाँ अरू देश अरू ठाउँमा जाँदाखेरि क्याजुअल लुगा लगाएर जाने भन्ने उनीहरू आफै नै निर्णय गर्छन् र उनीहरूलाई मनपर्छ. हाम्रो कल्चर, नेपाली पोसाक उनीहरूलाई एकदमै मनपर्छ. नेपाली भाषाहरू पनि एकदम, हामी घरमा इङ्ग्लिस कहिले बोल्दैनौँ. उनीहरू दिदीबहिनी बोल्छन् स्कुल, अब उनीहरू स्कुलदेखि सँगै जान्छन्, सँगै आउँछन्, स्कुलभित्र पनि उनीहरूले त्यही इङ्ग्लिस नै बोल्नुपर्ने भएको भएर सायद बाटोमा जाँदा पनि उनीहरू बोल्दै जान्छन्, आउँदा पनि बोल्दै जान्छन्, घरमा चाहिँ इङ्ग्लिस बोल्दैनन्, प्रपर नेपाली एकदम, खानादेखि लिएर
बोलीचालीदेखि लिएर नेपालीमै कुरा हुन्छ। अनि नेपाली लेख्न पनि सिकिरहेका छन् या चाहिँ अब भाषा त यहाँहरूले बोल्नुहुन्छ त्यो त भइहाल्यो। एकचोटि हाम्रो यो नेपाली स्कुल जुन खुलेको थियो मैले उनीहरूलाई 4-5 महिना पठाएँ पनि उनीहरूले लेखे पनि आफ्नो नामसम्म लेख्न चाहिँ उनीहरूलाई आउँछ। त्यसपछि उनीहरूको स्कुलको क्लासको लेभल बढ्दै गयो, बढ्दै गएपछि यिनीहरूको पढाइको प्रेसरले गर्दा अलिक टाइम नभए जस्तो भएर मैले उनीहरूलाई पठाइनँ। अक्षरमा लेख्न नसके पनि रोमनमा त नेपाली लेख्छ। एकदम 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 रोमनमा चाहिँ लेख्छ। अब यहाँलाई एउटा कस्तो लाग्छ, म अब जस्तै यो हाम्रो देश छोडेर बाहिर बसेपछि विशेष गरेर युरोपियन कन्ट्री अब इङ्ग्लिस बोल्ने देशहरूमा बसेपछि हामी नेपालीहरू कतिले चाहिँ आफ्नो छोराछोरीले इङ्ग्लिस मात्र बढी एकदम पर्फेक्ट बोल्यो भने गौरव फिल गर्छ नि कोहीले। यो यस्तो यो राम्रो हो कि नराम्रो हो यहाँको नजरमा? त्यो आफ्नो पोइन्ट अफ भ्यू हो हेर्ने होइन। कोही बा मलाई त्यही गर्व लाग्छ तर मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ मेरो छोराछोरी नेपाली भेट्दाखेरि नमस्ते अङ्कल, नमस्ते आन्टी, या नमस्ते हजुरबा, नमस्ते हजुरआमा भनेर सम्मान गरून्, हेलो हाई भनेर नगरून्। हेलो हाई भन्ने त लाइफभरि छँदैछ। मलाई चाहिँ यिनीहरूले इङ्ग्लिस बोलेर ठुलो काम गरे भने जस्तो मलाई लाग्दैन। खोइ म नेपालमा बसेको थिएँ, यहाँ आएर आज इङ्ग्लिस पनि बोल्छु, इङ्ग्लिस पनि पढ्छु, इङ्ग्लिस पनि जान्दछु, बोल्न ओर्न सबै गर्न जान्दछु, तर मैले आफ्नो भाषा त बिर्सेको छुइनँ नि। आफ्नो पहिचान, आफ्नो पहिचान त हुनु पर्यो। अब यहाँको क्षेत्रले यो विषयमा चाहिँ के गर्न सकिन्छ? यो जस्तै यहाँ हुर्केको यहाँ जन्मेको बच्चाहरूलाई कन्सियस गराउन कला संस्कृतिको भूमिका कतिको हुन्छ जस्तो लाग्छ? त्यो त त्यसले त धेरै ठुलो भूमिका निभाएको हुन्छ। कलाकार मतलब यो हाम्रो के भन्छ कलाकारीका सांस्कृतिकहरू चाहिँ बाबुआमाले पनि छोराछोरीलाई सिकाउने र टाइम टु टाइम लगेर उनीहरूलाई चाहिँ प्रोग्रामहरूमा इन्भल्भ गराउने, देखाउने। हाम्रो जस्तो मन्दिरमा धेरै प्रोग्रामहरू हुन्छ, छोराछोरीले ल आज मन्दिरमा यस्तो छ जाउँ है भन्यो भने उनीहरूले थाहा पाउँछन् हाम्रो कल्चर बारेमा। र आज ल आज यहाँ यस्तो फलाना हाम्रो नेपाली फिल्म आएको छ हेर्नुपर्छ, ले तिमीहरू सधैँ इङ्ग्लिस हेर्छौ आज नेपाली हेर त कस्तो हुँदो रहेछ भन्नु, उनीहरूलाई त्यो बारेमा देखाउने गर्यो भने अवश्य त्यो बच्चाहरूलाई चाहिँ शिक्षामूलक हुनेछ। चलचित्र कला संस्कृतिको यो सशक्त माध्यम हो जसबाट चाहिँ दृश्यबाट आफ्नो देश, आफ्नो भाषा, संस्कृत, मौलिक कुराहरू बच्चाहरूलाई देशमै पुर्याउन नसके पनि अगाडि पुर्याउन सक्छ। यस्तै क्रममा एउटा यहाँकै पहिलो चलचित्रको निर्माता होइन लेडी टार्जन यहाँले गर्नुभयो, लेडी टार्जनकै एउटा सन्दर्भ जोडौँ, बङ्गाली फिल्म हो अनि त्यसमा चाहिँ यहाँले एउटा जङ्गलको कन्याको भूमिका गर्नुभएको छ, अवश्य छोटो छोटो लुगा लाउनु भएको छ र त्यतिखेर तपाईँको यहाँ बिहे भइसकेको थियो कि थिएन? मेरो बिहा भइसकेको थियो, बिहा भएको जस्ट 5-6 महिना मात्रै भएको थियो। अनि अब यो त धेरै वर्ष अगाडिको कुरा हो, नेपाली चलचित्र नाङ्गिने क्रममा यति उदारवादी थिएन त्यतिखेर, र यहाँ चाहिँ एउटा म्यारिड होइन म्यारिड र भर्खरको यङ टाइममा चाहिँ त्यो टाइपको ड्रेसहरू लगाएर यहाँले चाहिँ भूमिका गर्दाखेरि श्रीमानबाट आपत्ति भएन? यस्तो म पहिलो एक त हिन्दू नारी भएको हुनाले म चाहिँ त्यति ओपन माइन्डेड पनि थिइनँ, र मैले चाहिँ प्रड्युसरलाई नै पहिल्यै भनेको थिएँ कि मेरो श्रीमानले अथोरिटी दिनुहुन्छ भने म अवश्य गर्छु, र उहाँले घरमा आएर मेरो श्रीमानलाई सबै कुरा बताउनु भयो यस्तो उस्तो भनेर। किनभने छोटो लुगा लगाए पनि म एकजनाको सामुने लगाउनु र पुरा सुटिङमा सबैजनाको सामु लगाउनुमा डिफ्रेन्ट छ होइन, त्यति अक्वर्ड फिल भएन। किनभने म सँगसँगै अर्को हिरोइनले पनि लगाइरहनु भएको थियो, त्यो भएको हुनाले मलाई त्यति गाह्रो फिल पनि भएन। र मेरो सबैभन्दा ठुलो कुरा मेरो संसार अब श्रीमानबाटै सुरु भयो, त्यो श्रीमानमै बिहा भएपछि उहाँबाटै सुरु भएको थियो, उहाँमै टुङ्ग्यो, उहाँले नै अथोरिटी दिएपछि मैले त्यसलाई त्यति ठुलो मानिनँ। र मलाई थुप्रो हामी जम्मा यस्तै 29 जना थियौँ होला टिम, सबैजना कलाकार, स्पोर्ट बोय, मेकअप मेन, डाइरेक्टर, प्रड्युसर गरेर सबैको अगाडि गर्ने भएको भएर त्यो कुनै पनि कुरा लुकाएर छिपाएर नगर्ने भएको भएर त्यति गाह्रो भएन मलाई चाहिँ। किन आर्ट हो, आर्टमा चाहिँ अब त्यो त्यतिखेरको एउटा समाजको धारणा मात्रै बेग्लै त हुने, आर्ट त एउटा जङ्गलको क्विन, जङ्गलको सुटिङ, जङ्गलकै वेशभूषा त हुनै स्वाभाविकै हो होइन। जोस यहाँको श्रीमानको निकै सपोर्ट र त्यति उदार भएर सपोर्ट गर्ने कमै कलाकारले श्रीमान त्यस्तो पाउँछ है। उहाँ पनि फिल्म लाइनसँगै सम्बन्धित हुनुहुन्छ कि? हजुर, उहाँले म बिहा हुनुभन्दा अगाडि एउटा उहाँ चाहिँ एकदम यो लाइनको चाहिँ खास मान्छे होइन होला मलाई लाग्छ, मैले उहाँलाई खास यो लाइनबाट चिनेको पनि होइन। कसैले फिल्ममा पैसा हाल, तसँग पैसा छ भनेको भरमा उहाँले पैसा हालेर बिचाराले अनुभव गर्नुभएको हो। उहाँले एउटा भिडियो फिल्म बनाउनु भएको थियो नजाऊ पुतली बन्छोडी,
अब त्यो कति चल्यो कति चलेन त्यस विषयमा मलाई त्यति थाहा छैन, यो मेरो बिहाभन्दा अगाडिको कुरा हो। त्यसपछि उहाँले इन्ट्रेस्ट राख्नुभएको थियो तर मैले आफै उहाँलाई यसमा जानुभन्दा अगाडि यस विषयमा नलेज धेरै हुनुपर्छ अनि मात्रै हात हाल्नुपर्छ, पैसा छ भन्दैमा त्यतिकै फाल्ने कुरा पनि आएन होइन। त्यसपछि चाहिँ उहाँले इन्भेस्ट गर्नुभएन कुनै पनि मुभीमा र अब उहाँको इच्छा चाहिँ छ भने चाहिँ यहाँ डाइरेक्टर बनेपछि अवश्य उहाँले सक्नुहुन्छ। अब फेरि एकचोटि प्रसङ्ग यहाँकै चलचित्रको निर्माताको विषयमा म जान गइरहेको छु। यहाँलाई थाहै छ यहाँको चलचित्र निर्माता अहिले युरोपको भ्रमणमा हुनुहुन्छ, युकेको प्रोग्राम सकेर उहाँ युरोपतिरको तयारीमा हुनुहुन्छ र यो चाहिँ अब यो जुन चलचित्र उहाँले एउटा अब तार्जन कन्या जस्तो चलचित्र बनाइकन फेरि अहिले मुनामदन जस्तो चलचित्र बोकेर हिँड्नु भएको छ र एउटा मौलिक चलचित्र, यो चलचित्रले चाहिँ नेपाली जो बाहिर बसेको नेपाली बाहिर जन्मेको बच्चाहरूलाई के खालको प्रभाव अथवा कस्तो किसिमको प्रभाव दिन्छ जस्तो लाग्छ? एकदमै राम्रो छाप पर्छ यसमा चाहिँ। अब अघि उहाँले भनिहाल्नुभयो होइन, यो हुन त मैले आफै पनि यो फिल्म हेरेको छुइनँ, अब बल्ल हेर्ने मौका पाउँदैछु। तर कथा पहिल्यै पढेको, हामीले स्कुलमा अब नाटकहरू पनि गरेको हुनाले चाहिँ यसमा चाहिँ धेरै टिपिकल चिजहरू जुन हाम्रो नेपालको ठेट गाउँ भयो, गाउँमा गाउँको मान्छेहरूले कसरी जीवन बिताएको छन्, ओखली के हो, जाँतो के हो, यस्तो कुराहरू चाहिँ त्यस फिल्ममा चाहिँ राखिएको छ भन्नुभएको छ। जुन चाहिँ अब बच्चाहरूलाई यो के हो त्यो के हो भनेर सोध्यो भने यहाँको मिक्सर ग्राइन्डर जस्तै हो भनेर उनीहरूलाई चाहिँ हाम्रो नेपालमा गाउँ गाउँमा यस्तो थियो अहिले चाहिँ यहाँ यस्तो छ भनेर उनीहरूलाई भन्न सकिन्छ र उनीहरूलाई चाहिँ शिक्षामूलकै हुन्छ जस्तो मलाई लाग्छ। यो चलचित्रले अवश्य उनीहरूलाई दुईवटा वर्ड भए पनि नेपाली पनको सिकाउँछ, एकदमै सिकाउँछ, शिक्षामूलक छ। यो मुनामदन चाहिँ यहाँले किन पार्टिसिपेट गर्नु भएन त? कम्युनिकेसन ग्याप भएर म चाहिँ अब लन्डनमा, उहाँ चाहिँ नेपालमा, बिचमा उहाँले मलाई कन्ट्याक्ट गर्नु खोज्नु भएको पनि रहेछ तर अब विभिन्न कारणले गर्दाखेरि उहाँ मसम्म पुग्न सक्नु भएन र म पनि उहाँसम्म पुग्न सकिनँ। त्यसले गर्दाखेरि ठिकै छ, यहाँ आएर अहिले भेट भयो, म एकदम खुसी छु उहाँ यहाँ आउनुभयो, उहाँसँग भेटघाट भयो। अब फिल्म हेर्छौँ अनि सबैतिर अब यो फिल्म राम्रो छ यस्तो छ भनेर अरूलाई पनि हेर्नुहोस् भनेर हामी चाहिँ भन्छौँ र यो टेलिभिजनबाट हेरिरहनु भएका दर्शकहरूले पनि यो मुनामदन फिल्म चाहिँ एकदम हेरिदिनु होला, मेरो अनुरोध छ। अन्तमा केही अरू यहाँको भनाइ छ भने त्यो पनि भनिदिनुहोस् दर्शकहरूलाई, कलाकारहरूलाई कि नेपालीवासीहरूलाई, सबैलाई होइन, सबैलाई, सबै दर्शकहरूलाई चाहिँ म रजनी सुनवारको तर्फबाट के भन्छु भने यो हाम्रो मुनामदन फिल्म यहाँ आइरहेको छ, अहिले युकेमा ल्याउनु भएको छ हाम्रो डाइरेक्टर प्रड्युसर नवराज ढकालजीले। अब हामी यहाँ युकेमा देखाउने कोसिस गर्दैछौँ, यहाँ देखाइसकिसकेपछि हामी चाहिँ युरोप जर्मनदेखि लिएर बेल्जियमतिर पनि ल्याउने कोसिस गरिरहेको छौँ र यहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस् यो फिल्म हेर्नको लागि। हाम्रो मनिषजीसँग कन्ट्याक्ट हुनेहरूले मनिषजीसँग कन्ट्याक्ट गर्नुहोस् भन्दै म चाहिँ आजको के भन्ने दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते, धन्यवाद रजनीजी यहाँले आफ्नो समय दिनुभयो। दर्शकवृन्द, हाम्रो रजनी शर्मा सुनवार, पहिला रजनी शर्माको रूपमा उहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो र दिलीप सुनवारसँग बिहेपछि उहाँ रजनी सुनवार हुनुभएको छ र उहाँले आफ्नो उहाँको अनुभवहरू हामीले सुनिहाल्यौँ र उहाँले रिफर पनि गर्नुभयो अहिले युरोपको लागि तयारीमा रहनुभएको नवराज ढकालजी, जुन मुनामदन एउटा मौलिक फिल्मलाई लिएर तपाईँ हामीसँग आउँदै हुनुहुन्छ, उहाँलाई सहयोग गर्न उहाँले पनि अनुरोध गर्नुभयो र म पनि अनुरोध गरिरहेको छु र आजको कार्यक्रममा यहाँहरूबाट म बिदा हुन चाहन्छु र पुनः फेरि म हाम्रो सेलिब्रिटीहरूलाई लिएर यहाँहरूको सामु उपस्थित नै हुनेछु। आजको लागि बिदा हुन्छु, नमस्कार।